हेलो एन्ड नमस्ते स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा आज हामी यहाँ भाउचिङ एन्ड द भेरिफिकेसन पढ्न जाँदैछौँ जुन हाम्रो ट्याक्सेसन एन्ड अडिटिङको अडिटिङ पार्टमध्ये केही चाहिँ हाम्रो भाउचिङ एन्ड भेरिफिकेसन पनि रहेको छ यो भनेको अब हामीले के छ त भाउचिङ एन्ड भेरिफिकेसनमा हामीलाई एक्जाममा सोध्न सक्ने क्वेसनहरूमा हामी फोकस गर्छौँ जस्तै अब हामी सुरुमा भाउचिङ र भेरिफिकेसन भेरिफिकेसनमध्ये भाउचिङलाई चाहिँ कभर गर्न जाँदैछौँ जस्तै हामीले त पढिरहेको भनेको अडिटिङको बारेमा हो नि त जस्तै अडिट गर्दाखेरि के हुन्छ भन्दा सुरुमा गर्नुपर्ने काम भनेको त्यही भाउचिङ नै हो कि भाउचिङ बिना हाम्रो कुनै पनि बिल्सहरूलाई चाहिँ हामीले भाउचिङ गरेन भनेदेखि त्यसलाई चाहिँ हाम्रो अडिट गरेको जस्तो नै लाग्दैन नि त अब बिलहरू नै हेरेको छैन अरे अनि त्यसपछि अरू केही पनि हेरेको छैन भने हामीले कसरी चाहिँ अब अडिट चाहिँ हाम्रो राम्रो भयो भनेर हामीले सोच्न सक्छौँ कि हो त्यसको लागि चाहिँ यो मेन सुरुमा गर्ने भनेको नै भक्सिङ हो है यसरी भक्सिङ गर्नुको उद्देश्यहरू पनि धेरै रहेको हुन्छ र यो भाउचिङ गर्न पनि आवश्यक हुन्छ हो त्यो कुराहरू पनि हामी हेर्छौँ जस्तै हामीले एक्जाममा पनि अब भाउसिङको मिनिङदेखि लिएर अब्जेक्टिभ अफ द भाउचिङ र इम्पोर्टेन्स अफ द भाउचिङहरू चाहिँ सोचिरहेको हुन्छ नि त र अब हामीले भाउसिङ गर्दाखेरि ध्यान दिनुपर्ने फ्याक्टर्सहरू अथवा ध्यान दिनुपर्ने तत्त्वहरू पनि हामी पढ्छौँ र त्यसपछि हामी यो कुराहरू सबै कभर गरेपछि भेरिफिकेसन चाहिँ हामी नेक्स्ट भिडियोमा कभर गर्छौँ है र अब हाम्रो यहाँ सुरु भएको छ भाउचिङ वहाँ नै भन्नु यसलाई है भाउचिङ अन्तर्गत र यसरी भाउचिङ भने चाहिँ के हो त भन्दा भाउचिङ भने चाहिँ एउटा यस्तो प्रोसेस हो जसमा चाहिँ डकुमेन्ट्री इभिडेन्सहरू चाहिँ चेकिङ गर्ने काम गर्दछ यो जुन हाम्रो डकुमेन्ट्री इभिडेन्स भनेको यसमा हेर्ने भनेको त्यहीहरू बिल बिल्सहरू भयो है एग्रिमेन्टहरू भयो कसरी अब टिडिएस रेटहरू राम्रोसँग काटिछ कि छैन र साथसाथै हामीले डे भाउचरको डेट कति हो यो इन्कम इयरमा पर्छ कि पर्दैन र त्यसै गरी यो जुन भाउचिङमा गर्दाखेरि चाहिँ यो बिलमा लेखिएको नाम चाहिँ यो हाम्रो कम्पनीको नाममा छ कि छैन अथवा यो इन्टिटीको नाममा छ कि छैन कसको नाममा काटिएको हो यो बिल र यो अथेन्टिकेसन कसले दिएको हो होइन यसको अमाउन्ट चाहिँ अब यो यसको अर्थोमेटिकल एकुरेसी कति छ जस्ता कुराहरू चाहिँ हाम्रो यो भाउचिङमा चाहिँ हेर्ने गर्दछ यो चाहिँ मेन पोइन्ट पनि हो कि यो मेन अब एकदमै इम्पोर्टेन्ट पनि छ यो यसरी भाउचिङ चाहिँ गर्न भनेदेखि यसरी डकुमेन्ट्री इभिडेन्सहरूलाई चेक गर्न भनेदेखि चाहिँ अडिट गरेछ भन्न चाहिँ मिल्दैन कि त्यसको लागि चाहिँ यो जुन भाउचिङ हुन्छ नि भाउचिङ चाहिँ अडिट गर्दाखेरि चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ यसमा जसले चाहिँ हाम्रो बुक्स अफ द एकाउन्ट्सको चाहिँ फियरनेस र ट्रु कुराहरूलाई चाहिँ प्रुभ गर्ने काम गर्दछ र यसले चाहिँ के गर्छ भन्दा चाहिँ एक्जामिनेसन अफ द डकुमेन्ट्री इभिडेन्स किन गर्छ त यसले भन्दा चाहिँ टु एज अ टेन द एकुरेसी अफ द इन्ट्रिज इन द एकाउन्ट्स बुक्स अर्थात् के भन्दा चाहिँ यसरी भौचुङ गर्नुको उद्देश्य के हो भन्दा चाहिँ डकुमेन्ट्री एक्जामिनेसन भनौँ डकुमेन्ट्री इभिडेन्सहरू चाहिँ पत्ता लगाउनुको साथसाथै अब यो डकुमेन्ट्री इभिडेन्समा रहेका त्यो एमाउन्टहरू हुन्छ नि यसको अर्थमेटिकल एकुरेसीहरू चेक गर्ने र अब यो जुन बिलहरू बनाएको हुन्छ नि यो चाहिँ अब ट्रु हो कि फेक हो जस्ता कुराहरू पनि हामीले यो भक्सिङबाट नै थाहा पाउँछौँ है अब हाम्रो इक्जाममा भक्सिङको डेफिनेसन सोध्यो भने हामी के लेख्छौँ त यसमा भन्दा अब यहाँ हेरौँ हामी is the is the process of taking evidential documents to prove the true, and fairness of books of accounts जस्तै अब यसलाई हामीले अरू पनि भन्छौँ द एक्ट अफ एउटा यस्तो एक्ट हो है जसमा के गर्छ त डकुमेन्ट रिभ्यु छ इभिडेन्सहरू चेक गर्ने गर्दछ है द एक्ट अफ एक्जामाइनिङ documentary evidence in order to in order to ascertain the accuracy of entries entries in the accounts बुक्स इज कल्ड के हो त भाउचिङ जस्तै अब भनौँ न यो भाउचिङ भन्नु चाहिँ एउटा टेक्निकल टर्म हो कि जसले चाहिँ के गर्छ भन्दा चाहिँ इन्सपेक्सन गर्ने गर्दछ कसले त अडिटरले अडिटरले चाहिँ जुन डकुमेन्ट्री इभिडेन्सहरूलाई चाहिँ इन्सपेक्सन गर्ने काम गर्दछ त्यसलाई नै हामी भाउचिङ भन्छौँ यो एउटा भाउचिङ भनेको एउटा टेक्निकल टर्म्स हो होइन यसमा चाहिँ सिम्पली अडिटरले के गर्ने गर्छ डकुमेन्ट्री इभिडेन्सहरू चाहिँ गर्ने किन चाहिँ गर्छ भन्दा चाहिँ ट्रान्जेक्सनहरूको जस्तो जुन ट्रान्जेक्सनहरू भएको हुन्छ नि त्यसलाई सपोर्टिङ र त्यसलाई एउटा इभिडेन्स रूपमा दिनको लागि है र यसरी अब जुन अडिट गर्ने प्रोसेस हुन्छ नि अडिट गर्ने प्रोसेसमा चाहिँ त्यो भाउचिङ नै गरेन भनेदेखि चाहिँ यसले चाहिँ हामीले अडिट चाहिँ राम्रोसँग गरेको छ भनेर बुझ्दैनौँ नि त होइन यो मेन इसेन्स अफ द अडिटिङ भनेको नि भाउचिङ हो के हो त अब अब हामीले यसलाई के पनि भन्न सक्छौँ त भाउचिङ इज द इसेन्स अफ द अडिटिङ पनि भन्न सक्छौँ होइन यसमा भाउचिङ इज द इसेन्स अफ अडिटिङ अब हामीले यो जुन भाउचिङ अब नगरीकन नै अडिट हुन्छ भनेर चाहिँ हामी मान्न सक्दैनौँ मेन हामीले सुरुमा गर्ने भनेको थियो भाउचिङ हो त्यसै कारणले गर्दा चाहिँ यसले हामीलाई जुन भाउचिङ हुन्छ नि हो भाउचिङलाई चाहिँ हामीले एज अ ब्याकबोन अफ द अडिटिङ भनेर पनि कन्सिडर गर्छौँ यसरी चाहिँ होइन पोइन्ट पोइन्ट वाइज हामीलाई थाहा भयो भनेदेखि हाम्रो एक्जाममा मार्क्स पनि सिक्युर हुन्छ होइन र हामीले अब धेरै अब भनौँ थ्योरी पढाइ छ भने चाहिँ अब बुक मात्रै पढेको छ पढेको छ त्यसरी नै हुँदैन नि त हामीले यसरी पोइन्ट भन्छ जस्तै भाउचिङ भनेर एउटा इसेन्स अफ अडिटिङ रहेछ र यो भने के छ द एक्ट अफ द एक्जामाइनिङ डकुमेन्ट इभिडेन्स इन द इन अर्डर टु एज द एुरेसी अफ इन्ट्रिज इन द एकाउन्ट्स बुक्स इज कल भाउचिङ यति थाहा भयो जस्तै भाउसिङ भन्ने चाहिँ एउटा के रहेछ त इभिडेन्सहरू चेक गर्नेको साथसाथै यसले चाहिँ सपोर्टिङ डकुमेन्ट्सको रूपमा चाहिँ काम गर्ने गर्दछ होइन सपोर्टिङ डकुमेन्ट्सहरूलाई चाहिँ खोज्ने गर्दछ र अर्थमेटिकल एकुरेसीहरू हेर्ने गर्दछ अब यो चाहिँ अडिटिङको एउटा ब्याकबोन अफ अफ्तो रहेछ भन्ने चा, कुरा चाहिँ हामीले यसरी थाहा हुनुपर्छ क्या जस्तै अब हाम्रो अडिट भन्यो एउटा इन्डिपेन्डेन्ट अडिट हो नि त जसमा चाहिँ के हुन्छ त कसैले पनि हस्तक्षेप गर्न पाउँदैन अडिटरको अब्जेक्टिभिटीलाई यदि अडिटरको चाहिँ अब्जेक्टिभिटी कम्प्रोमाइज हुन गयो भने के हुन्छ के हुन्छ त त्यहाँ त्यहाँ चाहिँ अडिटमा चाहिँ के हुन जान्छ ट्रु एन्ड द फियरली चाहिँ अडिट गरे छैन र बुक्स अफ द एकाउन्ट चाहिँ ट्रुली चाहिँ रिप्रेजेन्ट भएको छैन भनेर चाहिँ हामी बुझ्न सक्छौँ यसरी होइन अब हामी यहाँ लेख्न सक्छौँ इट इज द ब्याकबोन अफ द अडिटिङ भनेर इट इज द ब्याकबोन अफ अडिटिङ इट इज द ब्याकबोन अफ अडिटिङ है अब हामीले एउटा राइटरको परिभाषा हेरौँ जसमा चाहिँ राइटरले चाहिँ भाउचुङलाई चाहिँ कसरी डिफाइन गरेको रहेछ त है जस्त यहाँ रहे हम एकोडिंग टू टेलर एंड पेरी भाउसिंग मे बी Defined as the examination of the evidence offered in. substantiations of the entries entries in the books including including in search examination search examination of the proof फार एज पोसिबल एज पोसिबल होइन द्याट नो इन्ट्रिज द्याट नो इन्ट्रिज हेभ बिन ओमिटेड ओमिटेड फ्रम द बुक्स भन्ने कुरा रहेको छ है यसरी चाहिँ हाम्रो टेलर एन्ड द पेरीले भाउचिङलाई चाहिँ डिफाइन गरेको छ के छ त यहाँ भन्दा भाउचिङ मे बी डिफाइन एज द एक्जामिनेसन अफ द इभिडेन्स है भाउचिङ गर्दाखेरि चाहिँ अब के हुन्छ त यसले हामीले इभिडेन्सहरूलाई चाहिँ एक्जामिनेसन गर्ने काम गर्दछ जस्तै त्यो हाम्रो जुन बिलहरू काटेको हुन्छ नि त्यो भाउचरहरू हुन्छ नि त्यो चाहिँ अब फेक हो कि ट्रु हो होइन र यो एकाउन्टिङ पिरियडमा पर्छ कि पर्दैन जस्ता कुराहरू चाहिँ हुने गर्दछ है त जस्तै अब के छ भन्दा चाहिँ अफोर्ड इन द सस्टेन्सिएसन्स अफ द इन्ट्रिज इन द बुक्स इन्क्लुडिङ इन सर्च एक्जामिनेसन अफ द प्रुफ सो फार एज पोसिबल द्याट नो इन्ट्रिज हेभिन ओमिटेड फ्रम द बुक्स अर्थात् कुनै पनि इन्ट्रिजहरू हुन्छन् जुन कुनै पनि ट्रान्जेक्सनहरू भयो तर त्यसको इन्ट्रिजहरू गर्नको लागि चाहिँ छुटेको छैन भन्ने कुरा चाहिँ हाम्रो प्रुफ दिने काम चाहिँ भाउज भाउचुङबाट चाहिँ हुने गर्दछ भन्ने कुरा चाहिँ रहेको छ होइन त्यही कुरा चाहिँ गर्ने त हुने अब जुन एउटा डकुमेन्ट हुन्छ नि अथवा एउटा बिलै मान न इक्जाम्पलको लागि एउटा बिल छ र कम्पनीले चाहिँ पर्चेस गर्दैछ पर्चेस त गर्दैछ भन्दै अब कुन डेटमा पर्चेस गरेँ त भनेर त्यो पनि हेर्नुपर्ने भयो नि त अब डेट पनि अब अनि मानौँ न प्रिभियस इयरको हो कि अथवा यो एकाउन्टिङ पिरियडको हो कि होइन भन्ने चेक गर्ने र साथसाथै त्यो पर्चेस गर्दा चाहिँ कसले चाहिँ अब अथेन्टिकेसन गर्यो कसले चाहिँ भनौँ न अधिकार दियो त त्यो पर्चेस गर्नुको लागि होइन र कति एमाउन्टको पर्चेस गर्यो र त्यो पर्चेस गरेको अमाउन्टलाई रेकर्ड गरेँ कि गरेन त बुक्स अफ एकाउन्ट्समा अब एक्ज्याक्टली जतिमा पर्चेस गरे हो त्यति नै एमाउन्ट रेकर्ड गरे त भन्ने कुराहरू त्यस्ता प्रश्नहरूको क्वेसनको एन्सर खोज्ने काममा चाहिँ हामीले भाउचिङमा गर्ने गर्दछौँ त्यसै कारणले गर्दाखेरि यो भाउचिङ गर्दा चाहिँ विभिन्न प्रकारका फ्रडहरूदेखि लिएर इडरहरू चाहिँ हामीले पत्ता लगाउन सक्छौँ र जुन बुक्स अफ द एकाउन्ट चाहिँ रियालिटीमा राखेको भनौँ न ट्रु छ कि छैन त ट्रुथमा कति छ त त्यो एकाउन्ट बुक्स अफ एकाउन्ट्स रेकर्ड गरेकोमा र अनरेकर्ड अनरेकर्डेड ट्रान्जेक्सनहरू कति छ र अथवा अथवा हामीले जुन फेक ट्रान्जेक्सनहरूलाई कति रेकर्ड रेकर्डिङ गरेको रेकर्ड छ रेकर्ड भन्ने रेक चा, कुराहरू चाहिँ हामीले थाहा पाउन सक्छ यसरी है र यसरी हामीले चाहिँ भौचिङमा चाहिँ यति बुझ्दा पनि धेरै नै कुराहरू कभर हुने गर्दछ र अब हामीले यहाँ हेऱ्यौँ फेरि भौचिङमै मा, भौचिङ भनेको के रहेछ त भौचिङ इज द प्रोसेस अफ चेकिङ इभिडेन्सियल डकुमेन्ट्स टु प्रुभ द ट्रुथ एन्ड फियरनेस अफ बुक्स अफ द अकाउन्ट्स भन्ने कुरा रहेको छ है द एक्ट अफ एक्जाम Examining documentary evidence in order to ascertain the accuracy of the entries in the accounts books is called vouching भाउचिङ होइन is the essence of the auditing अडिटिङ भाउचिङ के रहेछ त एकदमै इसेन्स अफ द आवश्यक पर्ने भनौँ न एकदम मेन तत्त्व चाहिँ अडिटिङको रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो त इट इज द बुक्स अफ ब्याकबोन अफ द अडिटिङ अब ब्याकबोन भनेर हामीलाई थाहा छ होइन नभई नहुने कुरा हो कि होइन हो त्यसलाई चाहिँ हामी के भन्छौँ त अडिटिङको लागि ब्याकबोनको रूपमा रहेको छ भाउचिङ होइन र एर्डिङ टु द टेलर एन्ड द पेरीका अनुसार के छ त भाउचिङ भनेको भाउचिङ मे बी डिफाइन्ड एज द एक्जामिनेसन अफ द इभिडेन्स अफर्ड इन सब्सटेन्सिएसन्स अफ द इन्ट्रिज इन द बुक्स इन्क्लुडिङ इन सर्च एक्जामिनेसन्स अफ द प्रुफ सो फार एज पोसिबल द्याट नो इन्ट्रिज ह्याभ बिन ओमिटेड फ्रम द बुक्स कुनै पनि इन्ट्रिजहरू चाहिँ कोमिटेड भएको छैन जस्ता कुराहरू भयो होइन र अब हामी हेर्छौँ यो भाउचुङ गर्नुको मेन उद्देश्य के हो त अब्जेक्टिभ अफ द भाउचिङ जुन चाहिँ हाम्रो इक्जाममा सोधिरहेको हुन्छ एज अ थ्योरीको रूपमा है र यो अब्जेक्टिभ्स अफ भाउचिङ यो अब्जेक्टिभ अफ द भाउचिङ भाउचिङको चाहिँ अब्जेक्टिभ्स के हो त जस्तै अब मेन अब हामीले अघि नै भन्दा चाहिँ अब इरोडहरू पत्ता लगाउनको लागि फ्रडहरू पत्ता लगाउनुको लागि र त्यो हुन्छ नि त्यो फ्रडहरूलाई रोक्नको लागि र यो अकाउन्ट्सहरूको चाहिँ ट्रुथनेसहरू पत्ता लगाउनको लागि र अनरेकर्डेड ट्रान्जेक्सनहरूलाई के के रहेछ भनेर थाहा पाउनको लागि र अल जुन पनि ट्रान्जेक्सन भइरहेको छ नि त्यो चाहिँ अथोराइज हो त कसैले अनअथोराइजली भनौँ न यसरी ट्रान्जेक्सनहरू गरेको छ त र बिजनेस ट्रान्जेक्सनहरू चाहिँ सबै चाहिँ रेकर्ड गराइसक्यो र अरू बिजनेस बाहेक अरू ट्रान्जेक्सनहरूलाई पनि रेकर्ड गराइछ कि छैन भने जस्ता प्रश्नको एन्सरहरू दिनको लागि चाहिँ भाउचिङ गरिन्छ है यो कुरा नै हामी यहाँ लेख्न जाँदैछौँ है त यसमा अब रेगुलरिटी अफ द ट्रान्जेक्सन कतिको छ त होइन ट्रान्जेक्सनहरूमा फ्लक्चुएसन कति छ यो जुन हामीले ट्रान्जेक्सन रेकर्डेड गरेको छ नि बुक्स अफ द एकाउन्टमा यो अब हाम्रो फेक हो कि साँच्ची नै हामीले यसो ट्रान्जेक्सन गराएको छ त भने जस्ता क्वेसनहरू पनि हाम्रो भाउचिङले नै दिने गर्दछ है र अब हामी यहाँ लेखौँ यसमा मेन अब्जेक्टिभ्स अफ भाउचिङ इज टु कन्फर्म द रेग रेगुल्यारिटी Transaction and detecting frauds and errors.

Complying with the rules, regulations, and laws. Some of the major objectives are given below. खासै केही नयाँ कुरा त छैन त्यही भने त्यही त हो नि एउटै जस्तै टु डिटेक्ट इरो एन्ड द फ्रड हरे इरोर र फ्रडहरूलाई पत्ता लगाउनको लागि टु डिटेक्ट इरोस एन्ड फ्रड र यसरी जुन हाम्रो इरोर भनेको चाहिँ के हो भन्ने कुरा नै हामी थाल्नु रहेछ है इरोर भनेको चाहिँ अब हामीले गल्तीले गर्ने एउटा मिस्टेक अथवा इरोर भन्छ नि गल्ती हो कि जसलाई इरो इरोर भनिन्छ जुन चाहिँ अब जानी जानी नगरिकन चाहिँ अन्जानमा गरिने गरिन्छ जस्तै ल्याक अफ द नलेजको कारणले गर्दा अथवा हामीलाई अब इन्फर्मेसनहरू थाहा नभएको कारणले गर्दाखेरि गरिने इरोडहरू है अब त्यस्ता इरोरहरूलाई कन्ट्रोल गर्नको लागि पनि भाउचिङले चाहिँ एकदमै सहयोग गर्ने गर्दछ र यसरी इरोडहरू पत्ता लगाइसकेपछि के हुन्छ त समयमा नै त्यसलाई चाहिँ सही बनाउन सकिन्छ सही बनाइसकेपछि के हुन्छ त रेकर्डहरू चाहिँ एक्ज्याक्टली ट्रुथ नै चाहिँ देख्ने गर्दछ र यसै गरी अर्को फ्रड भनेको चाहिँ के भन्दा चाहिँ एउटा इन्टेसनल जानी जानी चाहिँ आफ्नो पर्सनल युजको लागि अथवा पर्सनल बेनिफिटको लागि है केही फाइदा कमाउनको लागि चाहिँ गरिएको एउटा फ्रड भनौँ न एउटा जाल गर्ने अरूलाई ठग्नेदेखि लिएर अब फिक्टिटियोसहरू हुन्छ नि जुन फेक ट्रान्जेक्सनहरू रेकर्ड गर्ने अथवा ट्रान्जेक्सन भएकोलाई पनि रेकर्ड नगर्ने गरेर चाहिँ फ्रड चाहिँ गर्ने गरिन्छ यसमा फ्रडमा चाहिँ हाम्रो इन्भल्भ हुने भनेको म्यानेजमेन्ट अथवा के हुन्छ त दो चार्ज द विथ द गभर्नेन्स अनि अरू इन्भल्भ सक्ने भनेको अब कर्मचारीहरू पनि भइहाल्यो है यसरी फ्रड गर्ने भनेको त्यही अर्गनाइजेसनमा अथवा कम्पनीमा रहेका व्यक्तिहरू मिलेर गर्ने उनीहरू एक्लै भएर अथवा उनीहरू सबैजना मिलेर गर्ने एउटा फ्रड है र यसरी अब के छ त अर्को टु नो द ट्रुथ अफ अकाउन्ट्स जुन जुन अकाउन्ट्सहरू अथवा बुक्स अफ द एकाउन्ट्सहरू मेन्टेन गरेको हुन्छ नि जसमा चाहिँ एभ्री ट्रान्जेक्सनहरू रेकर्ड गरेको हुन्छ नि हो त्यो ट्रान्जेक्सन चाहिँ अब कतिको चाहिँ ट्रुथ छ त त्यो साँच्चै रेकर्ड गरेको ट्रान्जेक्सन चाहिँ सही हो त सबै ट्रान्जेक्सनहरूलाई रेकर्ड गरेको छ त त्यसमा र अब कुनै पनि ट्रान्जेक्सनहरू रेकर्ड गर्दा गर्दै पनि अब फेक ट्रान्जेक्सनहरू रेकर्ड गराएको छ कि होइन र अब जुन ट्रान्जेक्सन रेकर्ड गर्नुपर्ने हो त्यसलाई चाहिँ रेकर्डै गराएको छैन कि भन्ने कुराहरू चाहिँ हाम्रो यो टु नो द ट्रुथ अफ द अकाउन्ट्सले चाहिँ कभर गर्ने गर्दछ यहाँ लेखिएको छ इच एन्ड एभ्री ट्रान्जेक्सन इज चेक्ड एन्ड रेटिफाइड अन द बेसिस अफ सपोर्टेड डकुमेन्ट्स सो वी क्यान इजली नो द ट्रुथ अफ द अकाउन्ट्स भन्ने कुरा रहेको छ है त्यो जुन हामीले अकाउन्ट्सहरू मेन्टेन गरेको हुन्छ नि जुन अक जुन ट्रान्जेक्सनहरू रेकर्ड गरेको हुन्छ नि ट्रान्जेक्सन एन्ड इभेन्टहरू हो त्यो ट्रान्जेक्सन एन्ड इभेन्ट्सहरूलाई चाहिँ अब हामीले अनि चेक गर्ने भनेको त्यो चाहिँ बिल नै हुनुपऱ्यो नि त हामीलाई विदाउट बिल हामीले कुनै पनि ट्रान्जेक्सनहरूलाई रेकर्ड गर्दैन त्यो हाम्रो प्रुफको रूपमा र हुने भनेको नि त्यो बिल हो होइन यसरी हाम्रो नम्बर थ्रीमा छ अर्को टु फाइन्ड टु फाइन्ड द अनरेकर्डेड अनरेकर्डेड ट्रान्जेक्सनहरू पत्ता लगाउनको लागि के छ त टु फाइन्ड द अनरेकर्डेड ट्रान्जेक्सन अब कुनै पनि ट्रान्जेक्सनहरू चाहिँ अब अनरेकर्डेड छ कि होइन बिल त छ तर बिल भए तापनि त्यसलाई अब राम्रोसँग बुक्स अफ द एकाउन्ट्स मेन्टेन गरेको छ होइन त्यसलाई अब ट्रान्जेक्सन भए पनि अब त्यसलाई रेकर्ड नगरेपछि के हुन्छ त हाम्रो एक्ज्याक्टली के हो भन्ने कुरा हामीलाई थाहा था था। हुन्छ त हुँदैन नि त त्यस कारणले गर्दाखेरि यो भाउचिङ गर्दाखेरि हामीले अनरेकर्डेड ट्रान्जेक्सनहरू पनि पत्ता लगाउँछौँ इज एन्ड एभ्री ट्रान्जेक्सन इज चेक्ड

नभए त भनौँ न फियरली चाहिँ कुनै पनि फाइनेन्सियल स्टेटमेन्ट चाहिँ प्रेजेन्ट हुँदैन बुक्स अफ द एकाउन्ट्सहरू चाहिँ फियरली प्रेजेन्ट हुँदैन र यसरी अर्को चाहिँ हाम्रो नम्बर फोरमा अब्जेक्टिभ अफ द भाउसिङ अन्तर्गत टु नो टु नो द्याट अल द ट्रान्जेक्सन अल द ट्रान्जेक्सनहरू चाहिँ अथोराइज छ कि छैन जस्तै कुनै पनि ट्रान्जेक्सनहरू गऱ्यो जस्तै मानौँ पर्चेस गऱ्यो अरे एउटा प्लान्ट एन्ड मेसिनरी पच्चिस लाखमा भनेपछि यसरी पच्चिस लाखमा किन्दाखेरि जुन अनअथोराइज व्यक्तिले चाहिँ त्यसै अब आफूले ल किनौँ भनेर अब मन मन मर्छ कि आफूलाई मन लाग्यो मैले किनेँ प्लान्ट एन्ड मेसिनरी पच्चिस लाख बराबरको होइन बिजनेसको नाममा भन्दै त्यसरी गर्न पाएँ त पाएन किनभने एउटा कुनै पनि कम्पनीमा चाहिँ एउटा यस्तो व्यक्ति हुन्छ जसले चाहिँ अथोराइज गर्ने काम गर्छ हो यसरी पर्चेस गर है भने अप्रुभल दिने काम गर्छ के है र यसरी ट्रान्जेक्सन गर्नुभन्दा अगाडि चाहिँ अथोराइजेसन छ कि छैन भनेर चाहिँ हेर्नुपर्ने हुन्छ यदि अनअथोराइज ट्रान्जेक्सन छ भनेदेखि त्यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ त त्यो अनुसार चाहिँ ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ अथोराइजेसन इज रिक्वायर्ड है यसरी अनुमति चाहिँ आवश्यक हुन्छ कुनै पनि ट्रान्जेक्सन गर्नको लागि र यसरी प्रत्येक ट्रान्जेक्सन गरेको हुन्छ नि जुन रेकर्डेड गरेको हुन्छ नि बुक बुक्स अफ द एकाउन्टमा हो त्यो चाहिँ अथोराइज छ कि छैन भन्ने कुरा चाहिँ हेर्नुपर्ने हुन्छ इफ द ट्रान्जेक्सन आर मेड अन द कन् कन्सेन्ट अफ कन्सर्न अथोरिटी सच ट्रान्जेक्सन आर नहुनेहरू चाहिँ अथोराइज ट्रान्जेक्सन त्यो चाहिँ कस्तो रहेछ त भन्दाखेरि उसको इच्छा र उसले अप्रुभल गरेको अनुसार जुन हाम्रो अथोरिटी दिने व्यक्ति हुन्छ नि हो त्यसको अनुसार चाहिँ इच्छा अनुसार र उसको इच्छा इच्छानुसारको साथै अब के हुन्छ त उसले चाहिँ अप्रुभल दिएको छ भने उसले किन्न पाएँ त्यस्तो ट्रान्जेक्सनहरूलाई चाहिँ के भन्छ हामी अथोराइज ट्रान्जेक्सन भाउजर मस्ट प्रुभ द अथोराइज ट्रान्जेक्सन इफ <कककक्षण>। ट्रान्जेक्सन आर नट अथोराइज सच ट्रान्जेक्सन क्यान बी के हुनसक्छ त फिफ्टिन इयर्स ट्रान्जेक्सन हुन सकिन्छ सो सच फिफ्टी इयर्स ट्रान्जेक्सन क्यान बी फाउन्ड विथ द हेल्प अफ द भाउसिङ है र यसरी नम्बर फाइभमा रहेको छ हाम्रो यो अब्जेक्टिभ अफ द भाउसिङ अन्तर्गत टु नो द्याट टु नो द्याट द ओन्ली द बिजनेस बिजनेस ट्रान्जेक्सन आर रेकर्डेड बिजनेस ट्रान्जेक्सनलाई चाहिँ के गर्ने त रेकर्ड गरेको छ कि छैन र यदि बिजनेससँग अथवा व्यवसायसँग सम्बन्धित नभएका ट्रान्जेक्सनहरूलाई पनि रेकर्डेड गरेको छ कि है र अब बिजनेससँग सम्बन्धित भएका ट्रान्जेक्सनहरूलाई पनि रेकर्ड गरेको छैन कि भन्ने कुराहरू पनि हाम्रो भाउचिङले चाहिँ हेर्नलाई सहयोग गर्ने गर्दछ यहाँ रहेको छ टु नो द्याट ओन्ली द बिजनेस ट्रान्जेक्सन आर रेकर्डेड भन्ने कुरा यसरी हामीले पाँचवटा अब्जेक्ट अब्जेक्टिभ अफ द भाउचिङ पनि हेरिसक्यौँ जुन कुरा चाहिँ हामीलाई एक्जाममा चाहिँ सोधिरहेको हुन्छ जस्तै यहाँ रहेको छ अब्जेक्टिभ अफ द भाउचिङ अन्तर्गत मेन अब्जेक्टिभ अफ भाउचिङ इज टु कन्फर्म द रेगुल्यारिटी अफ द ट्रान्जेक्सन एन्ड द

र नम्बर थ्रीमा छ टु फाइन्ड द अनरेकर्डेड ट्रान्जेक्सन अनरेकर्डेड ट्रान्जेक्सनहरू पत्ता लगाउनको लागि र नम्बर फोरमा रहेको छ टु नो द्याट अल द ट्रान्जेक्सन आर अथोराइज त्यो ट्रान्जेक्सन जुन अनि भएको छ नि त्यो ट्रान्जेक्सनहरू चाहिँ अथोराइज छ कि छैन र अनअथोराइज ट्रान्जेक्सन पनि रेकर्डेड छ कि जुन चाहिँ हाम्रो के हुन सकिन्छ त फिफ्टी रियर्स हुन सकिन्छ यसरी फिफ्टी रियर्स ट्रान्जेक्सनहरू रेकर्ड गर्न पाएन नि त है भन्ने कुरा चाहिँ रहेको छ यसमा र लास्टमा रहेको छ हाम्रो नम्बर फाइभमा अब्जेक्टिभ अफ भाउचिङ अन्तर्गत टु नो द्याट ओन्ली द बिजनेस ट्रान्जेक्सन आर रेकर्डेड ब्या बिजनेस ट्रान्जेक्सनहरू रेकर्डेड गरेको छ कि छैन त्यसभन्दा बाहेक अरू ट्रान्जेक्सनहरू रेकर्ड गरेको छ कि भन्ने कुराहरू हेर्नको लागि चाहिँ हाम्रो भाउचिङ चाहिँ भाउचिङको चाहिँ उद्देश्य रहेको छ यसरी हाम्रो पाँचवटा अब्जेक्टिभ अफ द भाउचिङ पनि सक्यो र अब हामी हेर्छौँ नेक्स्ट टपिक र हाम्रो यसमा इम्पोर्टेन्स अफ द भाउचिङ भाउचिङको चाहिँ इम्पोर्टेन्स यसको आवश्यकता किन छ त भाउचिङको भन्ने कुरा हामी हेर्छौँ जस्तै भाउचिङ भने त अब यस्तो हो नि त यो भे भाउचिङ भने चाहिँ एउटा यस्तो एक्ट एक्ट हो जसले चाहिँ बुक्स अफ द एकाउन्ट्सहरूलाई चाहिँ चेकिङ गर्ने गर्दछ के को बेसिसमा त भन्दा इभिडेन्सको बेसिसमा इभिडेन्स भनेको के हो त हाम्रो बिलहरू हुनु पऱ्यो होइन र जस्तै यो गर्नुको उद्देश्य भनेको किन त भाउचिङ गर्नुको उद्देश्य भने त अब भर्खर हामीले पढ्यौँ नि त्यसमा कि त हिरोहरू पत्ता लगाउनको लागि फ्रडहरू पत्ता लगाउनु लागि र अथोराइज अथवा अथेन्टिसिटीहरू पत्ता लगाउनुको लागि र रिलाइबिलिटी अफ द बुक्स अफ द एकाउन्ट्सहरू पत्ता लगाउनुको लागि हो नि त त्यस कारणले गर्दाखेरि होइन र त्यसैले गर्दाखेरि चाहिँ अब हाम्रो भाउचिङ गर्नुको चाहिँ आवश्यकता किन थियो त इम्पोर्टेन्स किन छ त भन्दाखेरि अब अघि नै पढाइ जस्तै हो कि एज यो भनेको चाहिँ किन भन्दाखेरि ब्याकबोन अफ द अडिटिङ अडिटिङ अडिट गर्दाखेरि भाउचिङ गर्न एकदमै आवश्यक छ यदि भाउचिङ नै गरेन भनेदेखि यो अडिट नै भएको हामी मान्दैनौँ भन्ने जस्ता कुराहरू आउँछ र इसेन्स अफ द अडिटिङ भनेपछि चाहिँ अडिटिङको लागि चाहिँ मेन इसेन्स भनेको के हो त भाउचिङ चाहिँ एकदम आवश्यक हुन्छ कि भन्ने कुरा नै रह्यो नि त यसमा र अर्को भनेको के छ त टु सी वेदर आर करेक्ट इभिडेन्सहरू नट यसरी इभिडेन्स अब भनौँ न मानौँ के भन्दाखेरि चाहिँ यसले भन्नु खोजेको चाहिँ के भन्दा बिल त हामीलाई सबै छ क्या बिलको डेट पनि मिलेको छ र साथसाथै अब, अब भनौँ न यसमा जुन एकाउन्टिङ पिरियडमै पऱ्यो त्यो बिलको डेट र कम्पनीकै नाममा नै काटेको छ र अथोराइज पनि गरेको छ तर पनि के भइरहेको भन्दाखेरि चाहिँ यो किन फिक्स अथवा भनौँ न जुन चाहिँ छल गर्नको लागि मात्रै बनाएको बिल हुन्छ नि हो त्यस्तो छ भनेदेखि पनि पत्ता लगाउनको ला लागि चाहिँ हाम्रो भाउचिङ गर्न चाहिँ एकदम आवश्यक छ अब यो कुनै पनि बिल हुन्छ नि त्यो बिल चाहिँ फेक हो कि साँच्चै नै यो ट्रान्जेक्सनहरू ह्याप्पन भयो कि भन्ने कुराको लागि चाहिँ हाम्रो भाउचिङले चाहिँ एकदमै हेल्प गर्ने गर्दछ र हाम्रो यहाँ रहेको छ इम्पोर्टेन्स अफ द भाउचिङ अन्तर्गत जम्मा तिनवटा छ नम्बर वानमा ब्याकबोन अफ द ब्याकबोन अफ अडिटिङ यसरी नम्बर टुमा छ इसेन्स अफ इसेन्स इस अफ अडिटिङ इस र नम्बर थ्रीमा रहेको छ टु सी वेदर इभिडेन्स इभिडेन्सेस आर करेक्ट करेक्ट अर नट भन्ने कुरा भयो होइन इभिडेन्सहरू चाहिँ करेक्ट छ कि छैन भन्ने कुरा भयो यसमा र हाम्रो यसमा नम्बर वानमा थियो ब्याकबोन अफ द अडिटिङ अडिटिङको चाहिँ यो चाहिँ के रहेछ त ब्याकबोन रहेछ जुन कुरा चाहिँ नभई नहुने भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ मेन एम अफ द अडिटिङ भनेको के हो त भन्दा इरोडहरू डिटेक्ट गर्नुको साथसाथै फ्रडहरू र जुन हाम्रो बुक्स अफ द एकाउन्ट हुन्छ नि हो अथवा त्यो इन्कम स्टेटमेन्ट हुन्छ नि र ब्यालेन्स सिटहरू चाहिँ ट्रुली चाहिँ पब्लिकली चाहिँ पब्लिस गर्ने फियरनेसहरू प्रेजेन्ट गर्ने र साथसाथै यो जुन भाउसिङ हुन्छ नि भाउसिङले चाहिँ के गर्छ भन्दा चाहिँ अल द इरोजहरूदेखि लिएर अरू त त्यो मान्छेले अब म चाहिँ यस्तो टाइपको फ्रड गर्छु है भनेर एउटा प्लान गरेर राखेको हुन्छ नि हो त्यस्तो कुराहरूलाई पनि पत्ता लगाउनको का लागि अर्थात् डिटेक्टिङ गर्नको लागि चाहिँ हाम्रो भाउचिङले चाहिँ हेल्प गर्ने गर्दछ त्यसै कारणले गर्दा चाहिँ यस्ता मेन मेन कुराहरू थाहा पाउनको लागि र कन्ट्रोल ला गर्नको लागि हेल्प गर्ने भएको कारणले गर्दा चाहिँ यो हाम्रो अडिटिङको चाहिँ ब्याकबोन भनेर चाहिँ हामीले भाउचिङलाई भन्न सक्छौँ जस्तै अब हामी यहाँ हेरौँ ब्याकबोन अफ द अडिटिङमा मेन एम अफ द अडिटिङ इज टु डिटेक्ट इरो एन्ड द फ्रट्स फर प्रो फर प्रुभिङ द ट्रु एन्ड द फियरनेस अफ द रिजल्ट प्रेजेन्टेड बाई इन्कम स्टेटमेन्ट एन्ड द ब्यालेन्सिड भाउजिङ इज ओन्ली द वे अफ डिटेक्टिङ अल द सर्ट्स अफ इरोर्स एन्ड द प्लान्ट फ्रट्स सो इट इज द ब्याकबोन अफ द अडिटिङ भन्ने कुरा रहेको छ है र यसै गरी अर्को के छ त हाम्रो नम्बर टूमा इसेन्स अफ द अडिटिङ यो हाम्रो भाउचिङलाई चाहिँ इसेन्स अफ द अडिटिङ भनेर मानिन्छ किन भन्दाखेरि यो अडिटिङमा चाहिँ के हुन्छ त अडिटिङ भनेको त एउटा कुनै पनि बुक्स अफ द एकाउन्ट्सको एकुरेन्सी चेक गर्नु मात्रै नभएर चाहिँ यसले चाहिँ यो ट्रान्जेक्सनहरू चाहिँ बिजनेससँग सम्बन्धित छ कि छैन भनेर पनि हेर्नुपर्ने हुन्छ नि त त्यसै कारणले गर्दा चाहिँ यो भाउचिङ गर्न चाहिँ एकदमै आवश्यक रहेको हुन्छ यो भाउचिङले त अब यो बिजनेससँग सम्बन्धित यो बिल्सहरू हो कि होइन अरू बिजनेससँग सम्बन्धित नभएका बिल्सहरूलाई पनि रेगुलेट गराइसकि छैन भने जस्तो क्वेसनहरूको एन्सर दिने गर्दछ नि त यसले यस्तो प कुराहरू पत्ता लगाउँछ नि त त्यस कारणले गर्दा हामीले भाउचिङलाई चाहिँ इसेन्स अफ द अडिटिङ भनेर मान्छौँ है र अब भनौँ न कुनै पनि ट्रान्जेक्सन गर्दा चाहिँ अप्रुभल अथवा अथोरिटी पाएको छ कि छैन त त्यो ट्रान्जेक्सन गर्नुको लागि भन्ने कुरा थाहा पाउनको लागि पनि हामीलाई भाउचिङले नै हेल्प गर्ने भएको कारणले गर्दा इसेन्स अफ द अडिटिङको रूपमा चाहिँ हामीले भाउचिङलाई लिन सक्छौँ सबै प्रकारका इन्फर्मेसनहरू चाहिँ हामीले भाउचिङ गरेपछि थाहा पाउँछ नि त त्यही भएर चाहिँ हामीले भाउचिङलाई चाहिँ इसेन्स अफ द अडिटिङ भनेर मान्छौँ जस्तै यहाँ हेरौँ यसमा अडिटिङ नट ओन्ली चेक्स द एकुरेसी अफ द बुक्स अफ द अकाउन्ट्स बट अल्सो चेक वेदर द ट्रान्जेक्सन आर रिलेटेड टु बिजनेस अर द नट अल द ट्रान्जेक्सन आर फरफन्ड आफ्टर द प्रायर अप्रुभल अफ कन्सर्न अथोरिटी अर द नट ट्रान्जेक्सन आर रियल अर द नट है समटाइम्स एन्ड अकाउन्टेन्ट मे इन्क्लुड फिफ्टी टियस ट्रान्जेक्सन आर रियल अर द नट भन्ने कुरा रहेको छ र जस्तै अब अकाउन्टेन्टहरूले अब फ्रडहरू कम्पिट गरिरहेको हुन्छ नि त होइन अल दिस फ्याक्ट्स क्यान बी फाउन्ड विथ द हेल्प अफ भाउचिङ है सो भाउचिङ इज द इसेन्स अफ द अडिटिङ भन्ने कुरा रहेको छ र अर्को हाम्रो लास्टमा नम्बर थ्रीमा रहेको छ टु सी वेदर इभिडेन्सेस आर करेक्ट अर द नट यो इभिडेन्सहरू चाहिँ करेक्ट छ कि छैन त भन्ने कुराहरू पत्ता लगाउनको लागि पनि भाउचिङ चाहिँ एकदमै आवश्यक रहेको छ है र यो जुन हुन्छ नि फ्रडहरू कमिटेड गरेको र अथवा कुनै मान्छेहरूले चाहिँ व्यक्ति अथवा त्यो अर्गनाइजेसनसँग सम्बन्धित व्यक्तिहरूले नै फ्रड गर्ने चाहिँ प्लान गरिरहेको छ भने त्यस्तो कुराहरूलाई रोक्ने प्रिभेन्ट गर्ने कामहरू सबै हाम्रो भाउचिङ तर्फबाट नै हुने गर्दछ र यहाँ रहेको छ अडिटर चेक्स द बुक्स अफ द अकाउन्ट्स टु डिटेक्ट इरोड एन्ड द फ्रड फ्रड्स मे बी कमिटेड so, प्रिजेन्टिङ डुप्लिकेट इभिडेन्स all the small and the big amounts of the fraud can be detected with the help of vouching so all the evidential documents and the records are to be checked carefully and in detail by an auditor which is the scope of vouching so it is important यसरी हामीले इम्पोटन्स अफ द भौचिंग पनि हेर्यो है त तीनवटा रहेछ यसमा हामीले हेरिकन के छ त इम्पोटन्स अफ द भौचिंग मा नम्बर 1 मा ब्याकबोन अफ द अडिटिङ र नम्बर टुमा छ इसेन्स अफ द अडिटिङ र नम्बर थ्रीमा रहेको छ टु सी वेदर इभिडेन्स आर करेक्ट अर द नट भन्ने कुरा भयो है र अब हामी हेर्छौँ हाम्रो अर्को टपिक रहेको छ यसमा फ्याक्टर्स टु बी कन्सिडर्स वाइल भाउचिङ वा भाउचिङ गर्ने बेला चाहिँ अब हामीले कन्सिडर गर्नुपर्ने फ्याक्टर्सहरू है त यसमा फ्याक्टर्स टु बी कन्सिडर्ड वाइल्ड भाउचिङ अडिटरहरू अडिटरहरूले चाहिँ अब भाउचिङ गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने फ्याक्टर्सहरू भन्ने कुरा चाहिँ हाम्रो यसले गर्छ जस्तै अब हाम्रो यहाँ रहेको छ यो चाहिँ अलिक अलि धेरै छ हामी यसमा अब भनौँ न पोइन्ट वाइज नै लेख्छौँ तर अलि त्यो पोइन्ट पनि अलि लङ हुने गर्छ तर हामीलाई यति कुराहरू सब थाहा भयो भनेदेखि चाहिँ हामीले एक्जाममा पनि लेख्न सक्छौँ नि त त्यही भएर र साथसाथै अब हामीले अडिटै गर्न जानु जानुपऱ्यो भने हामीले गर्न सक्छौँ होइन भाउसिङ हेल्प टु प्रुभ द Truth and correctness of accounts, detecting error and fraud. So while conducting वाल conducting the test of vouchers following factors आर to बी टेकन इन्टु consideration यसलाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ है र यसरी हाम्रो नम्बर वानमा रहेको छ एन्ड अडिटर अडिटरले के गर्नु पऱ्यो त एन्ड अडिटर सुल्ड चेक द रेकर्ड्स रेकर्ड्सहरूलाई चेक गर्नु पऱ्यो वेदर दे आर वेदर दे आर सपोर्टेड सपोर्टेड बाई इभिडेन्सियल डकुमेन्ट्स अर नट है नट यो एउटा भयो र अर्को भने के छ त्यसमा नम्बर टुमा अल द अल द डकुमेन्ट्स रिलेटेड टु इन्कम And expenditure are to be separated and, and separate files should be maintained. इफ नट अडिटर सुल्ड एक्स टु डु सो भन्ने कुरा भयो है यसमा र अर्को नम्बर थ्रीमा चाहिँ यसमा एन अडिटर सुल्ड यो कुरा भनेको सबै अब हामीले अगाडि नै पढिसकेको कुराहरू हो नि त होइन त्यही भएर खासै यसमा मैले एक्सप्लेन गरिनँ एन्ड अडिटर सोल बरू यसलाई नोटडाउन गर्नु होला एकदम इम्पोर्टेन्ट रहेको छ एन्ड अडिटर सोल युज स्पेसल साइन इन टेस्टेड है आफूले पनि यसरी पढ्दाखेरि बुझिन्छ नि त नर्मल्ली त्यसै कारणले गर्दाखेरि साइन इन टेस्टेड भाउचर्स सो द्याट दे क्यान नट बी युज अगेन जसलाई चाहिँ हामीले के गर्छ त दे क्यान बी युज अगेन भनेको छ होइन जसलाई चाहिँ अब हामीले एउटै बिल अब धेरैचोटि अनि रेकर्ड गरेर हुन्छ त हुँदैन नि जुन डेटमा ट्रान्जेक्सन ह्यापेन भएछ त्यही डेटमा रेकर्ड गर्ने हो नि त जुन एकाउन्टिङ पिरियडमा भयो हो त्यही एकाउन्टिङ पिरियडमा रेकर्ड गर्ने हो र यसरी अर्को चाहिँ हाम्रो नम्बर फोरमा while testing while testing the vouchers and auditor should check whether the general Principles of accounting have been followed or not, and clear, clear cut discrimination, discrimination in minor, clear cut. डिमाकेसन है डिमार्केसन अफ क्यापिटल अफ क्यापिटल एन्ड द रेभिन्यू आइटम्स इज मेड अर नट है त्यो बनाएको छ कि छैन भनेको हेर्नको लागि हेर्नुपर्ने हुन्छ भनौँ न यसमा कन्सिडर गर्नुपर्ने हो नि त फ्याक्टर्स अडिटरले रो त वेदर वेदर द डकुमेंट्स वेदर द डकुमेंट्स प्रेजेंटेड प्रेजेंटेड फर टेस्टिंग इज related to the current इयर अर the not जुन त्यो डकुमेन्ट छ नि हो यो यो अकाउन्टिङ पिरियडमा चाहिँ रिलेटेड छ कि छैन भन्ने कुराहरू चाहिँ कुराहरू चाहिँ हामीले के गर्नुहुन्छ कन्सिडर गर्नुपर्ने हुन्छ एज अ अडिटर भएर हेर्नु पर्दा है अर नट यसै गरी नम्बर सिक्समा छ अल द documents which are which are presented for auditing must be must be authorized by the Concern. Concern authority. An auditor soul An auditor should say whether it is done. So or not, hey. আৰু এ নবৰ চেভেনৰ ৰখি হ'ল এণ্ড অডিটৰ চ'ল আ ডুপ্লিকেট কপিজ डुप्लिकेट कपिज अफ मिसिङ भाउचर्स यदि ओरिजिनल अनि भाउचर्सहरू चाहिँ हराएको छ भनेदेखि डुप्लिकेट कपिज अफ द मिसिङ भाउचर्स पनि भाग्नुपर्ने हुन्छ नि त अडिटरले बट इफ इम्पोर्टेन्ट भाउचर्स Buggers have been missed and auditor is not satisfied with the region. with the reasons presented presented to him he should he should write in report to this fact. र नम्बर एटमा रहेको छ हाम्रो फ्याक्टर्स कन्स फ्याक्टर्स टु बी कन्सिडरमा इफ एन्ड अडिटर फाइन्ड्स द करेक्सन इन द इभिडेन्स इभिडेन्सियल डकुमेन्ट्स भनौँ न कुनै पनि डकुमेन्टमा चाहिँ आफैले चाहिँ करेक्सन गरायो कि मेट्ने अथवा त्यसलाई भनौँ न अलिअलि केर अर्कोमा बनाउने अब जिरोलाई एट बनाउने त्यस्तो कार्यहरूको कुरा गरे हो यसमा चाहिँ होइन इन द इभिडेन्सियल डकुमेन्ट्स अब त्यो त अब फेक्ट बनाएको हो नि त त्यस्तो गर्नु केर्नी यसरी जिरोलाई एट बनाउने अथवा दुईलाई तिन बनाउने त्यस्तो भने त अब एउटा फ्रड गरेर जस्तो भयो नि त त्यस्तो कुराहरू पनि हाम्रो अडिटरले चाहिँ ध्यान दिनुपर्ने हुन्छ भन्ने कुरा चाहिँ यो पोइन्टले चाहिँ गरेको है सामान्य नै छ यसमा आफूले पढ्दाखेरि पनि बुझिन्छ इभिडेन्सियल डकुमेन्ट्स देन सच फिगर्स बी भेरिफाइड भेरिफाइड विथ डकुमेन्ट्स एन्ड टु बी नोटेड डाउन इन द अडिट नोटबुक अडिट नोटबुकमा के गर्नु पऱ्यो त्यसले नोट डाउन गर्नुपर्ने हो यदि यस्तो कुराहरू चाहिँ भेट्यो भनेदेखि होइन फर कन्सिडरे कन्सिडरेसन वाइल्ड प्रिपेरिङ रिपोर्ट र अर्को छ हाम्रो नम्बर नाइनमा अल द डकुमेन्ट्स are to be reviewed before closing before closing the work of audit which helps which helps to check again अगेन दोज फ्याक्ट्स स्पेशल साइन इज गिभन यो भयो हाम्रो है सबै कुराहरू अडिटरले कन्सिडर गर्नुपर्ने अब एकपल्ट हामी यसलाई सर पढौँ है त फ्याक्टर्स टु बी कन्सिडर वाइल भाउचिङ भाउचिङ helps to prove the truth and correctness of accounts, detecting error and the fraud. So, while conducting the test of भाउचर्स following factors to be taken into the consideration. यो हामीले भाउचर भाउचिङ गर्दाखेरि चाहिँ अडिटिङ गर्ने क्रममा यसरी भाउचिङ गर्ने बेलामा के गर्नुपर्ने हुन्छ त फलोइङ कुराहरूलाई चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ जस्तै नम्बर ए वानमा छ एन्ड अडिटर सुल चेक द रेकर्ड्स वेदर दे आर सपोर्टेड बाई इभिडेन्सियल डकुमेन्ट्स अर द नट र नम्बर टुमा रहेको छ अल द डकुमेन्ट्स है हाम्रो डकुमेन्ट्स हुनुपर्ने यसमा के भएछ ड्यु अल द डकुमेन्ट्स रिलेटेड टु इन्कम एन्ड द एक्सपेन्डिचर आर टु बी सब सेपरेटेड एन्ड सेपरेट फाइल्स सुल बी मेन्टेन्ड इफ नट अडिटर सुल आ टु डु सो यसो अडिटरले पनि यदि होइन कुनै पनि बिजनेस अर्गनाइजेसनको अडिट गर्ने क्रममा यसरी भाउचर्सहरूको रेकर्ड राम्रोसँग गरेको छैन बुक्स अफ द एकाउन्ट्स मेन्टेन गर्ने तरिका मिलेको छैन भनेदेखि सबै कुराहरूको सजेसन दिने काम अडिटरले चाहिँ गर्नुपर्ने हुन्छ है एन्ड नम्बर थ्रीमा चाहिँ यसमा एन्ड अडिटर सो युज स्पेसल साइन इन टेस्टेड भाउचर्स सो द्याट दे क्यान नट बी युज अगेन भन्ने कुरा भयो है र नम्बर फोरमा छ वाइल्ड टेस्टिङ द भाउचर्स एन्ड अडिटर सोल चेक वेदर द जेनरल प्रिन्सिपल अफ अकाउन्टिङ ह्याभ बिन फलोड अर द नट एन्ड क्लियर कट डिमार्केसन्स अफ द क्यापिटल एन्ड द रेभिन्यू आइटम्स इज मेड अर द नट भन्ने कुरा भयो है र नम्बर फाइभमा छ वेदर द डकुमेन्ट्स प्रेजेन्टेड फर टेस्टिङ इज रिलेटेड टु द करेन्ट इयर्स अर द नट र नम्बर सिक्समा रहेको छ अल द डकुमेन्ट्स विच आर प्रेजेन्टेड फर अडिटिङ मस्ट बी अथोराइज बाई द कन्सर्न अथोरिटी एन्ड अडिटर्स सुल चेक वेदर इट इज डन सो अर नट र नम्बर सेमा छ नम्बर सेभेनमा छ एन्ड अडिटर्स सुल एक्स डुप्लिकेट कपिज अफ मिसिङ भाउजर्स बट इफ इम्पोर्टेन्ट भाउजर्स ह्यापिन मिस्ड एन्ड अडिटर इज नट सेटिसफाइड विथ द रिजन्स प्रेजेन्टेड टु हिम हिज सुल राइट इन रिपोर्ट टु दिस फ्याक्ट भन्ने कुरा भएछ र नम्बर एटमा छ इफ एन्ड अडिटर फाइन्स द करेक्सन इन द इभिडेन्सियल डकुमेन्ट्स देन सच फिगर्स सुल बी भेरिफाइड विथ द डकुमेन्ट्स

कुराहरूलाई चाहिँ हामीले यहाँ कभर गऱ्यौँ भ भाउचिङको होइन भेरिफिकेसन त हामीले गर्न नै बाँकी छ नि भौचिङको कुरा कभर गऱ्यो अब हामी नेक्स्ट भिडियोमा चाहिँ भेरिफिकेसनको बारेमा हेर्छौँ जसमा चाहिँ अब हामीले भनौँ न मानौँ न भौचिङ र भेरिफिकेसन यस्तै हेर्दाखेरि एउटा जस्तो लाग्छ होइन तर भेरिफिकेसन भनेको चाहिँ यस्तो हो जसले चाहिँ अनि कन्फर्मेसन प्रोभाइड गर्ने काम गर्छ क्या जस्तै कुनै भनौँ न कुनै कसैले चाहिँ अनि यो हामीले चाहिँ पच्चिस लाख बराबरको चाहिँ सामान किनेको छ है भनेर मुखले भन्छ नि होइन तर भ भेरिफिकेसनले चाहिँ डकुमेन्ट्री इभिडेन्सहरू खोज्छ साँच्ची नै किनेको हो त र खोइ त हाम्रो बिल्सहरू भन्ने जस्ता क्वेसनहरू के अनि अथेन्टिकेसन खोइ त भन्ने जस्ता क्वेसनहरूको एन्सर चाहिँ हाम्रो भेरिफिकेसनको हेल्पबाट चाहिँ हामीले थाहा पाउँछौँ र आज हामीले कभर गरेको कुरोलाई एक एकचोटि रिभ्यू गरौँ है सबैलाई अनि त्यसपछि हामी यो भिडियोमा अन्त्य गर्छौँ आजको क्लासलाई है अनि नेक्स्ट भिडियोमा हामी भेरिफिकेसनको साथसाथै हामी भ्यालुएसनको बारेमा नि कुरा गर्छौँ र हाम्रो अब्जेक्टिभ अफ द भेरिफिकेसन एन्ड द भ्यालुएसन र इम्पोर्टेन्स अफ द भेरिफिकेसन एन्ड द भ्यालुएसन र अब त्यसै गरी अर्को हाम्रो हुनेछ डिफरेन्स बिट्विन द भ्यालुएसन एन्ड द भेरिफिकेसन र डिफ्रेन्स बिट्विन द भाउचिङ एन्ड द भेरिफिकेसन जुन चाहिँ एक्जाममा हामीलाई सोधिरहेको हुन्छ हो त्यसको बारेमा हामी कुरा गर्छौँ र अहिले हामी यहाँ एकपल्ट रिभ्यू गरौँ सबैलाई हामीले आज कभर गरेको पार्ट भनेको भाउचिङको मात्रै हो है यो भाउचिङमा के छ त हाम्रो डेफिनेसन अब हामी एकपल्ट हेरौँ सर र पढ्ने मात्रै हुन्छ यसमा होइन अब हामीले बुझ्छौँ त त्यसो गर्दाखेरि पनि भाउचिङ इज द प्रोसेस अफ चेकिङ इभिडेन्सियल डकुमेन्ट्स टु प्रुभ द ट्रु एन्ड द फियरनेस अफ बुक्स अफ द अकाउन्ट्स द एक्ट अफ एक्जामाइनिङ डकुमेन्ट्री इभिडेन्स इन अर्डर टु एजटेन द एकुरेसी अफ इन्ट्रेस्ट इन द अकाउन्ट्स बुक्स इज कल भाउचिङ भन्ने कुरा रहेको छ र भाउचिङ इज द इसेन्स अफ द अडिटिङ र यो त ब्याकबोन अफ द अडिटिङ भन्ने कुरा हाम्रो थाहा नै छ है इट इज द ब्याकबोन अफ द अडिटिङ एर्डिङ टु द टेलर एन्ड द पेरी हामीले एउटा राइटरको परिभाषा पनि हेऱ्यौँ है यसरी हामीले एक्जाममा जस्तै हामीलाई सर्ट क्वेसनमा सोध्यो भने पनि हामीले भाउचिङको यसरी परिभाषा लेख्ने र एउटा कुनै पनि राइटरले परिभाषा दिएको हुन्छ नि हो त्यसलाई यसरी लेख्यो भनेदेखि पनि हाम्रो मार्क्स चाहिँ अलिक राम्रोसँग आउँछ कि प्रेजेन्टेसन राम्रो देखिन्छ नि त त्यही भएर हो र हाम्रो एडिङ टु द टेलर एन्ड द पेरिका अनुसार भाउचिङ मे बी डिफाइन एज द एक्जामिनेसन अफ द इभिडेन्स अफर्ड इन सब्सेन्सिएसन्स अफ द इन्ट्रिज इन द बुक्स इन्क्लुडिङ इन सच एक्जामिनेसन अफ द प्रुफ सो फार एज पोसिबल द्याट नो इन्ट्रिज हेभ बिन ओमिटेड फ्रम द बुक्स र हाम्रो यहाँ छ अब्जेक्टिभ्स अफ द भाउचिङ अन्तर्गत मेन अब्जेक्टिभ अफ भाउचिङ इज टु कन्फर्म द रेगुल्यरिटी अफ ट्रान्जेक्सन एन्ड द डिटेक्टिङ फ्रड्स एन्ड इरोर्स रेगुल्यारिटी मिन्स मेन्टेनिङ द रेकर्ड्स एन्ड द पर्फर्मिङ द वर्क कम्प कम्प्लाइङ विथ द रुल्स रेगुलेसन्स एन्ड द लज सम अफ द मेजर अब्जेक्टिभ्स आर गिभन बिलो है नम्बर वानमा रहेको छ यसमा टु डिटेक्ट द फ्रड एन्ड द इरोर नम्बर टुमा छ टु नो द ट्रुथ अफ द एकाउन्ट्स र यसरी हाम्रो के छ त नम्बर थ्रीमा टु फाइन द अनरेकर्डेड ट्रान्जेक्सन टु नो द्याट अल द ट्रान्जेक्सन आर अथोराइज र टु नो द्याट ओन्ली द बिजनेस ट्रान्जेक्सन आर रेकर्डेड र यहाँ रहेको छ इम्पोर्टेन्स अफ द भाउचिङ अन्तर्गत नम्बर वानमा ब्याकबोन अफ द अडिटिङ जुन कुरा हामीले अलरेडी डिस्कस गरिसक्यो यसबारेमा होइन र नम्बर टुमा छ इसेन्स अफ द अडिटिङ र टु सी वेदर इभिडेन्स आर करेक्ट अट द नट फ्याक्टर्स टु बी कन्सिडर्ड वाल भाउचिङ हो भाउचिङ गर्दाखेरि चाहिँ अडिटरहरूले चाहिँ कन्सिडर गर्नुपर्ने फ्याक्टर्सहरूको बारेमा चाहिँ हामी छलफल गर्न जाँदैछौँ जुन चाहिँ हाम्रो नौवटा पोइन्टहरू रहेको छ भाउचिङ हेल्प्स टु प्रुभ द ट्रुथ एन्ड द करेक्टनेस अफ द अकाउन्ट्स डिटेक्टिङ हिरोस एन्ड द फ्रड सो वेल कन्डक्टिङ द टेस्ट अफ द भाउचर्स फलोइङ फ्याक्टर्स आर टु बी टेकन इन्टु द कन्सिडरेसन नम्बर वानमा छ एन्ड अडिटर सुल सेक द रेकर्ड वेदर दे आर सपोर्टेड बाई इभिडेन्सियल डकुमेन्ट्स अर द नट नम्बर टुमा छ अल द डकुमेन्ट्स रिलेटेड टु इन्कम एन्ड द एक्सपेन्डिचर आर टु बी सेपरेटेड एन्ड द सेपरेट फाइल्स सुल बी मेन्टेन्ड इफ नट अडिटर सुल आक्स टु डु सो भन्ने कुरा भयो है र नम्बर थ्रीमा रहेको छ एन्ड अडिटर सुल युज स्पेसल साइन इन द टेस्ट टेस्टेड भाउचर्स सो द्याट दे क्यान नट बी युज अगेन र नम्बर फोरमा छ वाइल्ड टेस्टिङ द भाउचर एन्ड अडिटर सोल चेक वेदर द जेनरल प्रिन्सिपल अफ अकाउन्टिङ हेभ बिन फलोड अर द नट एन्ड क्लियर कट डिमार्केसन अफ द क्यापिटल एन्ड द रेभेन्यू आइटम्स इज मेड अर द नट है यसरी फेक ट्रान्जेक्सनहरू रेकर्ड गर्न पाएन नि त अब हामीले मेन अडिट गर्नु उद्देश्य भनेको मतलब अब यसरी फ्रड हाइ द इरोडहरूलाई रोक्नको लागि अब ट्रुली चाहिँ के भइरहेछ त यो हाम्रो बिजनेसको प्रफिट भएको छ कि लस भएको छ कि अनि एक्ज्याक्टली एसिड्सहरू एक र लाइबिलिटीहरू कति रहेछ भन्ने कुराहरूको लागि त होइन हेर्नको लागि र नम्बर फाइभमा छ

वाइआर प्रिपेरिङ द रिपोर्ट यसरी के हो भन्दा चाहिँ कुनै पनि व्यक्तिहरूले चाहिँ यस्तो गर्नुको उद्देश्य भनेको चाहिँ छल कभर गर्नको लागि जस्तै जिरोलाई एट बनाउने होइन ल थ्रीलाई टू बनाउने विभिन्न तरिकाले चाहिँ अब त्यो बिलहरूमा चाहिँ केरिमेट गरेको हुन्छ नि हो यस्तो अवस्थाहरूलाई चाहिँ अडिटरले चाहिँ नोट गर्नुपर्ने हुन्छ यसरी नोट गर्दाखेरि चाहिँ अब त्यो साँच्चै नै नै चेन्जै गर्नुपर्ने भएर गरेको हो कि न अब कसलाई फ्रड गर्नको लागि यसरी बिजनेस अर्गनाइजेसनमा होइन त्यस्तो गर्ने उद्देश्यले चाहिँ हो कि भन्ने कुरा चाहिँ हेर्नुपर्ने हुन्छ भेरिफाई गर्नुपर्ने हुन्छ अडिटरले र लास्टमा हाम्रो नाइनमा रहेको छ अल द डकुमेन्ट्स आर टु बी रिभ्युड बिफोर क्लोजिङ द वर्क अफ द अडिट विच हेल्प टु चेक अगेन दोज फ्याक्स वेयर स्पेसल साइन इज कि भन्ने कुरा भयो यसरी हामीले नौवटा कुराहरू चाहिँ गऱ्यौँ जसमा चाहिँ के छ त फ्याक्ट टु बी कन्सिडर वाल भाउचिङ र साथसाथै हामीले आज कभर गरेको कुरा भनेको इम्पोर्टेन्स अफ द भाउचिङ र अब्जेक्टिभ अफ द भाउचिङ भाउचिङ गर्ने उद्देश्य के हो त है नर्मली हामीले बुझिसक्यो नि त भाउचिङ भनेको होइन के हो भनेर पनि र अब हामी नेक्स्ट भिडियोमा चाहिँ भेरिफिकेसनलाई चाहिँ हामी कभर गर्छौँ र साथसाथै भेरिफिकेसनमा हामीले के पनि पर्छ भनेको थियो अघि भ्यालुएसनलाई पनि भ्यालुएसन र भेरिफिकेसन भनेको र साथसाथै भाउचिङ भनेको एउटा एउटा जस्तो लाग्छ तर सबै भिभीबाट आउने भए पनि यिनीहरूको चाहिँ उद्देश्य यिनीहरूको अब्जेक्टिभ्स र यिनीहरूको टर्महरू चाहिँ फरक रहेको हुन्छ र यसको अर्थहरू पनि अब हामीले नेक्स्ट भिडियोमा चाहिँ यो डिफ्रेन्स बिट्विन द भेरिफिकेसन र भक्चिङलाई पनि कभर गर्नु पर्ने हुन्छ किन भन्दाखेरि यो चाहिँ एक्जाममा हामीलाई धेरै सोधिरहेको हुन्छ नि त अर्को चाहिँ भनेको भ्यालुएसन र भेरिफिकेसन बिच भिन्नता हामीले एक्जामलाई फोकस गरेर बनाइरहेको छ नि त हामीले त्यही भएर पढिरहेको छौँ यसरी र यदि हजुरहरूलाई अडिटिङसँग सम्बन्धित केही क्वेस अथवा केही हुन्छ नबुझेको टर्महरू छ भनेदेखि कमेन्ट सेक्सनमा रा? राख्नुहुनेछ र राख्न सक्नुहुनेछ र आजलाई यति नै